साथीहरू सम्पूर्णमा नमस्कार। टेक्निकल धनेश्वर एन्ड सर्ट्स भ्यूमा तपाईहरु सबैलाई स्वागत छ। साथीहरू आज म लाभा कम्पनीको बेनको Y10 मोबाइलमा चार्ज नलाग्ने समस्या छ, त्यसलाई कसरी समाधान गर्ने भन्ने टपिकमा रहेर काम गर्नेछु। साथीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला, भिडियो मन पर्छ लाइक गरिदिनु होला, अनि भिडियो कस्तो लाग्छ तपाईलाई एउटा कमेन्टमा प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला। साथीहरू आउनुहोस् काम सुरु गर्छु। अब भिडियो हेर्दै गर्नु होला। साथीहरू भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। चार्ज लाग्दैन, धेरै पहिलेदेखि नलागेको चार्ज, एक दुई पटक बनाएर पनि काम गरिराखेको छैन भन्ने कुरा गरेको छ ग्राहकले। त्यही कुरालाई ख्यालमा राखेर दिमागमा राखेर म काम गर्नेछु। साथीहरू भिडियो हेर्दै गर्नु होला, अन्तिमसम्म हेर्नु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला। अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशाको साथ भिडियो गराइराखेको छु।
बाबा अच्छा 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 तिनी खुट्टा छ पुट्दिनु चट रुमालो पुस्नी नेल तल घर धोर आइज